नमस्कार। जाज्वल्यमान आनंद घन शुद्ध चैतन्य ब्रह्म म हूँ, यस्तो अनुभूति हो अवधूत आदि महापुरुषहरूको। ज्ञानवान महापुरुष अवधूतहरूको, अष्टावक्रहरूको अनुभूति अर्थात अनुभव के हो भने जाज्वल्यमान आनंद घन शुद्ध चैतन्य ब्रह्म म हूँ, यस्तो स्थिति महापुरुषहरूको, ज्ञानवानहरूको, मुक्त महापुरुषहरूको रहेको हुन्छ। त्यो अनुभव हो जाज्वल्यमान आनंद घन शुद्ध चैतन्य ब्रह्म, यस्तो लगातारको अनुभव सधैँ जाज्वल्यमान रूपले रहिरहेको, सधैँ आनन्द घन रूपले रहिरहेको, आनन्दै आनन्द शुद्ध चैतन्य रूपले रहिराखेको, ब्रह्म रूपले रहिराखेको, यो एउटै हो। ब्रह्म रूपले भनौँ या शुद्ध चैतन्य रूपले भनौँ या आनन्द घन रूपले भनौँ या जाज्वल्यमान रूपले भनौँ, यो सदाकालीन ज्ञानवानको स्थिति हो। अर्थात् पशुपतिनाथको स्थिति यही हो। के हो भन्दा पशुपतिनाथ जाज्वल्यमान रूपले रहिरहनु भएको छ, आनन्द घन रूपले रहिरहनु भएको छ, शुद्ध चैतन्य रूपले रहिरहनु भएको छ, ब्रह्म रूपले रहिरहनु भएको छ, अर्थात् शिव रूपले रहिरहनु भएको छ। हामीहरू पनि यही रूपमा रहे, हामीहरूको स्थिति पनि त्यही नै हो। त्यही नै हो भन्नाले जाज्वल्यमान आनन्द घन शुद्ध चैतन्य ब्रह्म रूपले, परमात्मा रूपले, केवल आत्मा रूपले, स्वयं प्रकाश रूपले, यो हो यथार्थ स्थिति सधैँ सधैँको। अब यस्तो अनुभव हुनुमा कारण के हो, यस्तो अनुभव भइरहनुमा आधार के हो? संसारका हामी सबैलाई के यस्तो आधार पाउन सक्छौँ जसबाट जाज्वल्यमान रूपले, आनन्द घन रूपले, शुद्ध चैतन्य रूपले, ब्रह्म रूपले रहिरहन सधैँ सधैँका लागि सम्भव होस्? यस्तो सम्भव छ। कहाँबाट? यो हिन्दू धर्मबाट। हिन्दू धर्म भन्नाले वेद, वैदिक, गीता, उपनिषद, ब्रह्मसूत्र अर्थात् श्रुति, स्मृति, न्याय, यी शास्त्रबाट हामीले पाउँछौँ। अब कसरी कुन रूपले पाउँछौँ भन्दाखेरि यथार्थ ममा वास्तवमा अहम भाव छैन, यस्तो स्थिति बनाउँछ हिन्दू धर्मले, हिन्दू धर्मका शास्त्रहरूले। ती शास्त्रहरूको श्रवण मनन निधिध्यासन गर्यो भने यस्तो स्थितिमा संसारका हामी जो कोहीलाई पनि पुर्याउँछौँ, जो हामी सबैले वास्तवमा सधैँ खोजिरहेको हो। किनकि हामी त सधैँ आनन्द मात्रले, अमर रूपले रहन चाहन्छौँ।
मरण रूपले त रहन चाहँदैनौँ। सधैँ चैतन्य अवस्थामा रहिरहन चाहन्छौँ। सधैँ आनन्दै आनन्द अवस्थामा रहिरहन चाहन्छौँ। तर बाल्य अवस्था रूपले होइन, यौवन अवस्था रूपले होइन, वृद्ध अवस्था रूपले होइन, मृत्यु अवस्था रूपले होइन। यी त आउने जाने हुन्। अस्तिका बचपन, हिजका यौवन, आजका वृद्ध, भोलिका मृत्यु। यस्तो यो अस्ति, हिजो, आज, भोलि यस्ता कुरा कतिसम्म टिक्लान्? यस्तो भनिरहनु कति दिनसम्म सम्भव होला? संसारका हामी सबैलाई अस्ति, हिजो, आज, भोलि भन्ने दिन के सधैँ रहिरहन्छ? सत्य वस्तु पो सधैँ रहिरहन्छ। असत्य वस्तु, कल्पित वस्तु कहाँ सधैँ रहिरहन्छ? अस्ति, हिजो, आज, भोलि भन्ने त कल्पित हुन्, दृश्य हुन्। त्यसैले यहाँ जाग्रत अवस्था, स्वप्न अवस्थामा घुमिरहने, कति काल घुमिरहने? मानौँ हामी घुमिरहन चाहन्छौँ त कति बेलासम्म? आयु अवधि हुँदासम्म। त्यसो भए आयु अवधि हुँदासम्म जाग्रत, स्वप्न, बचपन, यौवन, वृद्ध पाइरहने रहेछ। तर आयु अवधि कतिसम्म? फलानाको आयु कतिसम्म? मेरो आयु कतिसम्म? थाहा छैन। भरे भोलि पनि नहुन सक्छ। त के आधार भयो त? बचपनमा रहिरहने, यौवनमा रहिरहने, वृद्धमा रहिरहने आधार के भयो त? खै जाग्रत अवस्था, स्वप्न अवस्थामा घुमिरहने अवस्था खै त? जबकि आयु अवधिकै कसैको लागि पनि पक्का छैन, निश्चित छैन, ग्यारेन्टी छैन। अनि त्यसैले जो ग्यारेन्टी छ, जो सधैँ हो, जो निश्चित हो, त्यसैमा महापुरुषहरू रहिरहनुहुन्छ। महापुरुषहरू, दूरदर्शीहरू रहिरहनुहुन्छ। कसरी रहिरहनुहुन्छ भन्दाखेरि जो सधैँ छ त्यही रूपमा रहिरहनुहुन्छ। जो सधैँ रहिरहने के हो भन्दा सधैँ जाजल्यमान, सधैँ आनन्द घन, सधैँ शुद्ध चैतन्य, सधैँ ब्रह्म, सधैँ आत्मा रूपले, सधैँ परमात्मा रूपले, सधैँ पशुपतिनाथ रूपले को रहनुहुन्छ भन्दा दूरदर्शीहरू, जो पछि अघिको कुरा राम्ररी जान्नुहुन्छ, जसले परम सत्यलाई समातेर रहिरहनु भएको छ, र जो सधैँ आनन्दमा रहिरहनुहुन्छ। कस्तो लक्षणले? जाजल्यमान रूपले, आनन्दै आनन्द, आनन्द घन रूपले, शुद्ध चैतन्य रूपले, ब्रह्म रूपले, स्वयं प्रकाश रूपले। के को आधारमा भन्दाखेरि यथार्थ ममा वास्तवमा अहम्भाव छैन। अब यथार्थ ममा भनेको के हो भने शुद्ध चैतन्य, स्वयं प्रकाश हो। यथार्थमा शुद्ध चैतन्य यो यथार्थ हो, ब्रह्म यथार्थ हो। यस्तो यथार्थमा, यथार्थ ममा भन्नाले यथार्थ शुद्ध चैतन्य, यथार्थ स्वयं प्रकाश, यथार्थ परमात्मा। अनि वास्तवमा अहम्भाव छैन। अहम्भाव, अहम्भाव भनेको अहङ्कार। अहङ्कार भनेको परमात्मालाई भुसुक्कै बिर्सेर सब कुरा मै जान्दछु, अहिले वर्तमानमा संसारमा मै हो सब कुछ,
यस्तो अभिमान हुन्छ अहङ्कारको। तर यो के हो भने अहम्भाव हो। यो वास्तवमा जड हो। यहाँभित्र लुकेर बसिराखेको छ आत्मा, केवल आत्मा, सत्ता शक्ति आत्माको हो। तर अहङ्कारले आत्माको भन्न मन पराउँदैन, रुचाउँदैन। किन आत्माको भन्नेपछि त आफ्नो त घटुवा भयो नि त, आफ्नो त अस्तित्वहीन भयो नि त। परमात्माको शक्तिले बोलेको भन्न त अहङ्कारले सक्दैन नि। त्यसो भनेपछि त परमात्माको महिमा आयो, आफ्नो महिमा त हरायो। यो कसको भनाइ भन्दा अहङ्कारको भनाइ। यो अहङ्कार धोका दियो अहङ्कार। अज्ञानबाट यस्तो हुन्छ। अज्ञान भनेको जाजल्यमान आनन्द घन शुद्ध चैतन्य ब्रह्म हुँदा हुँदै पनि यस्तोलाई जानेर अथवा नजानेर कल्पित रूपको दृश्य रूपको तम हिस्साको अहङ्कारलाई लिएर म हुँ फलाना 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 फलाना, यस्तो फलाना फलानामा आफूलाई सीमित पार्यो। त्यसकारणले यसको चिरफार गरेर राम्ररी औषधि उपचार गरेर सधैँ स्वस्थ हुनुभयो महापुरुषहरू। सधैँ स्वस्थ भनेको जाजुल्यमान आनन्द गर्न शुद्ध चैतन्य ब्रह्म अविनाशी अमर, यस्तो रूपमा रहिरहनु हो जीवनको सफलता, प्रगति। प्रगति भनेको यो आफूले आफ्नो प्रगति जान्न सक्नु पर्यो नि, गर्न सक्नु पर्यो। आफू शिवमा परिणति, जीव भावबाट शिवमा परिणति हो उन्नति। अब शिव हो सबैको वास्तव स्वरूप, तर घटुवा भएर जीव भएर बसिराखेको, मर्ने सर्ने सर्ने मर्ने मर्ने सर्ने भएर रहिराखेको। कसरी? जीव रूपले। प्रगति के हो भने जीवबाट शिवमा बदल्ने। अब हामीलाई शिवमा परिवर्तन हुने, शिव हुने अवसर छ भने यस्तो मौका हामीले किन चुकाउने, किन गुमाउने? जबकि हिन्दू धर्मले, हिन्दू शास्त्रले हामी सबैलाई, संसारका हामी सबैलाई भन्यो शिवोहम भन्न सिकायो, शिव हो आफू भन्न सिकायो, अहम ब्रह्मास्मि भन्न सिकायो, म ब्रह्म हुँ भन्न सिकायो। कसले? हिन्दू धर्मले। कसलाई? संसारका सबैलाई। संसारका 232 देशका हामी सबैलाई। संसारमा हामी जे जति 7-8 अरब छौँ सबैलाई यस्तो भन्न सिकायो। के भन्न सिकायो? जो आत्मा हो त्यो ब्रह्म हो, जो आत्मा हो त्यो शिव हो। शिवोहम अहम ब्रह्मास्मि, एम आत्मा ब्रह्म, एक ब्रह्म द्वितीयो नास्ति। एक ब्रह्म मात्रै हो, अर्को दोस्रो वास्तवमा छैन। यो घोषणा हो हिन्दू धर्मको, वेदको, वेदान्तको घोषणा हो हामी सबैका लागि। हामीले अधिकार पायौँ नि त, अधिकार सम्पन्न हामी। त्यसैले हामी भन्छौँ यथार्थ ममा वास्तवमा अहम्भाव छैन, अर्थात् अहङ्कार छैन, अर्थात् जीव भाव छैन। के छ? शिव भाव छ, परमात्मा भाव छ, पशुपतिनाथ भाव छ, जसको स्वरूप हो जाजल्यमान आनन्द घन। यस्तो हो वस्तुस्थिति, यथार्थ वस्तुस्थिति यो। त्यसैले जो सधैँ सधैँ रहिरहन हाम्रो सम्भव छ त्यसलाई लिएर हामी रहिरहनु पर्यो, न कि शरीर रूपले। शरीर रूपले रहन हामी चेष्टा गऱ्यौँ भने कहिलेसम्म? 1 दिन कि 1 वर्ष कि 10 वर्ष कि 100 वर्ष कि 200 वर्ष कि
तर यति बेला 200 वर्ष त हामीले वर्तमानमा सुनेका छैनौँ। 100-125 वर्षसम्म हामी सुनेका छौँ। अब कलियुगको सुरुवातमा भगवान कृष्णको उमेर आयु 125 वर्ष। हामीले पुरुषार्थ जोडबल सबै कुरा गर्न सके त्यतिसम्म हाम्रो हद रहेछ यति बेला। तर यो भित्र पनि योगीहरू 1000 वर्ष पनि रहनु भएको, 200-300 वर्ष पनि रहेको पनि पाउँछौँ हामी। तर त्योभन्दा बढी अथवा त्योभन्दा बढी रहेर के एक दिन त नाश त हुन्छ। अनि त्यो नाशको दिन नि के हुन्छ? उही हालत, उही दुःख चिन्ता डर, उही मृत्यु सर्ने मर्ने। त्यसैले यथार्थ सबैको परिपक्व स्वरूप हो जाजुल्यमा आनन्द घन शुद्ध चैतन्य ब्रह्म। आजलाई यति नै गरौँ। भोलि नयाँ प्रसङ्ग ल्याउँछु। तबसम्म अद्वैत प्रदीपलाई बिदा दिनुहोस्। नमस्कार।